नमस्कार हेल्थ एन्ड डायरीका साथमा म लक्ष्मी मुख्य समाचारका हेडलाइन्स एसिया प्रशान्त क्षेत्रीय प्रारम्भिक बाल विकास सम्मेलन तथा तेस्रो एसिया प्रशान्त क्षेत्रीय नीति मञ्चको बैठक काठमाडौँमा सुरु प्रारम्भिक बाल शिक्षा सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री बोलीको भनाई मान्छेलाई प्रकृतिसँग नजिक पार भन्ने नाराका साथ विश्व वातावरण दिवस नेपालमा पनि मनाइँदै सम्बन्धित संघ संस्थाले सचेतना कार्यक्रम गर्दै युरेनियम क्षमता बढ़ाउने इरानको तयारी राष्ट्रसंघीय आणविक ऊर्जा एजेन्सीलाई आज औपचारिक जानकारी गराउँदै र प्रधानमन्त्रीका राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मीद्वारा एपीएफ सामु दुई सय उन्तिस रनको लक्ष्य प्रस्तुत पुलिस र प्रदेश तीनबीचको खेल जारी मुख्य समाचार हेल्थ एन्ड अब विस्तारमा एसिया प्रशान्त क्षेत्रीय प्रारम्भिक बाल विकास सम्मेलन तथा तेस्रो एसिया प्रशान्त क्षेत्रीय नीति मञ्चको बैठक काठमाडौँमा शुरू भएको छ शिक्षा तथा प्रविधि विकास शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको आयोजनामा काठमाडौँको एक होटलमा सुरु सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रारम्भिक बाल शिक्षा सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो विद्यालयको पहुँच बाहिर रहेका बाल बालिकालाई पनि शिक्षाको मूलधारमा ल्याउन सरकारी पहल सुरु भइसकेको बताउँदै उहाँले नेपाल सङ्घीयतामा गएसँगै लक्ष्य प्राप्तिका लागि गुणस्तरीय शिक्षा आवश्यक रहेको उल्लेख गर्नुभयो प्रधानमन्त्री ओलीले भन्नुभयो अब छिट्टै हामी राजनीतिक संक्रमणकाल अन्त्य गर्दैछौ र शिक्षासँगै विकासको गतिमा अघि बढ़छौ कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले नेपालमा अडचालिस प्रतिशत बालबालिकाले प्रारम्भिक बाल विकास शिक्षाको अवधारणा अनुरूप सेवा पाएको बताउनुभयो एसिया प्रशान्त क्षेत्रका उनासत्तरी प्रतिशत बाल बालिकाले मात्रै सो सेवा पाएका छन् उहाँले शिक्षाको गुणस्तरमा विकास गर्ने भन्दै संसारमा भएको राम्रो मोडल नेपालको शिक्षामा लागू गर्ने समेत उल्लेख गर्नुभयो शिक्षकको आन्तरिक तथा खुला प्रतिस्पर्धा एकैचोटि गर्ने गरी शिक्षक सेवा आयोगले तयारी अघि बढाएको छ आयोगका अनुसार खुला प्रतिस्पर्धाबाट स्थायी शिक्षक नियुक्ति गर्न करिब साढे बाह्र हजार पदमा विज्ञापन खुलाउने तयारी अन्तिम चरणमा पुगेको छ आयोगका अध्यक्ष ताना गौतमले प्रारम्भिक तहमा प्राथमिक तहमा मात्रै दस हजार पदमा विज्ञापन गर्ने गृह कार्य भइरहेको बताउनुभयो निम्न माध्यमिक र माध्यमिक तहका लागि दुई पदमा विज्ञापन गरिने उहाँको अनुमान छ दुई पछि प्राथमिक तहका लागि स्थायी शिक्षक छनौट गर्न परीक्षा हुन लागेको हो निम्न माध्यमिक र माध्यमिक तहका लागि पनि दुई हजार एकात्तर र बहत्तर सालमा पनि आयोगले परीक्षा लिएर शिक्षक नियुक्ति गरेको थियो स्थगित अस्थायी शिक्षकको परीक्षा पनि एकै समयमा गर्ने गरी तयारी भइरहेको आयोगले जनाएको छ आन्तरिक र खुला प्रतिस्पर्धा एकैचोटि गर्ने भन्दै आयोगले अघि अस्थायी शिक्षकको गत चैत्र तेइस गते तोकिएको परीक्षा स्थगित गरेको थियो एजुकेसन डायरीमा अब ब्रेकको पालो नेपाल परिवार नियोजन संघ सुनसरी शाखाको सभापतिमा महेश मोहन पालिके निर्वाचित हुनुभएको छ गैरवाती सम्पन्न मतगणनामा पालिके सभापति पदमा निर्वाचित हुनुभएको हो हु। पालिकेले दुई सय सात मत प्राप्त गर्दै विजयी हुँदा वहाँका निकटतम प्रतिद्वन्दी श्यामकुमार श्रेष्ठले एक सय साठी मत मात्र प्राप्त गर्नुभयो संघको खुला सदस्यमा विनोद थापा नवराज श्रेष्ठ उत्तम राई र सन्तोष सापकोटा विजयी भए पनि महिलातर्फ सन्ध्या श्रेष्ठ चित्रकुमारी राई निर्मला अधिकारी र मिना पुलामी सर्व भएका छन् युवा सदस्यमा सुरज चौधरी र किशोरीमा संस्कृति मास्के र सविता ढुङ्गेल सर्वसम्मत भएका छन् कुल छ सय एक मतदाता मध्ये तीन सय थियो <्याग> रुकुम पश्चिमको बाफीकोट गाउँपालिका एक लगिमको जनएकता आधारभूत विद्यालयका विद्यार्थीमा मानसिक समस्या देखिन देखिएको पाइएको छ प्रमुख जिल्ला अधिकारी सहित हिजो विद्यालयमा पुगेका चिकित्सकले विद्यार्थीमा मानसिक रोग भएको पाइएको बताएका थिए प्रमुख जिल्ला अधिकारी रेग्मी औषधि सहित चिकित्सक र विद्यालय पुगेका थिए सबै विद्यार्थीमा एकै किसिमको एक एक समस्या देखिएको जिल्ला अस्पतालका डाक्टर ब्रिनेश कुमार यादव बुनेश कुमार बादलले बताउनुभयो अभिभावक समाज साथीभाइको माया प्रेमको अभावका कारण यस्तो रोग देखिने उहाँको तर्क छ यो रोगको पहिलो निदान भनेको परामर्श भएको डाक्टर बादलले बताउनुभयो सँगै हेल्थ एन्ड एजुकेसन डायरी यति नै पाँच बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ तबसम्मलाई लक्ष्मी बिदा माग्छु नमस्कार